बलम्बुस्थित सशस्त्र प्रहरी बल अस्पतालमा संक्रमितको उपचारका लागि 140 शैय्या छ, तर त्यहाँ क्षमताभन्दा बढी बिरामी उपचार गराइरहेका छन्। अहिले बलम्बु अस्पतालको 20 आइसियू र 8 भेन्टिलेटर कक्षामा बिरामी रहेका चिकित्सक डाक्टर प्रवीण नेपालले जानकारी दिए। अरू शैयामा रहेका 75% बिरामी अक्सिजन दिनुपर्ने अवस्थाका छन्। बलम्बुमा जस्तै बिरामीको चाप छ वीरमा पनि। वीर अस्पतालमा संक्रमितको उपचारका लागि 96 शैय्या छ। यहाँ 57 संक्रमितको उपचार भइरहेको छ, त्यसमध्ये 8 आइसियू र 2 भेन्टिलेटरमा छन्। यस्तै महाराजगंज स्थित त्रिवेणी शिक्षण अस्पतालमा संक्रमितको उपचारका लागि 113 शैय्या उपलब्ध छ। अस्पतालमा अहिले 109 संक्रमित उपचार गराइरहेका छन्, यसमध्ये 21 आइसियू, 5 भेन्टिलेटर र बाँकी सामान्य वार्डमा उपचार गराइरहेका छन्। यहाँ भेन्टिलेटर बेड क्षमता 11 मात्र छ। अहिले यस अस्पतालमा 54 उपचार गराइरहेका छन्, त्यसमध्ये 12 भेन्टिलेटर, 22 आइसियू, 4 स्पेशल आइसियू, 7 नर्मल बेडमा र 9 आकस्मिक कक्षामा उपचाररत छन्। यस्तै पाटन अस्पतालमा संक्रमितको उपचारका लागि 190 शैय्या छुट्याइएको छ। यहाँ 142 कोरोना संक्रमितको उपचार भइरहेको छ। उपचार भइरहेका मध्ये 19 आइसियू, 11 भेन्टिलेट, 10 एसटी मनिटर सहितको शैय्या, एसडियूमा 25 र वार्डमा 77 उपचाररत रहेको कोभिड फोकल पर्सन डाक्टर विनोद पाण्डेले जानकारी दिए। नयाँ बानेश्वरको निजामती कर्मचारी अस्पतालमा 50 कोरोना संक्रमितको लागि राखिएका छन्। अहिले यहाँ 28 संक्रमितको उपचार भइरहेको छ। 14 क्षमताको आइसियू भरिएको छ, 6 क्षमताको भेन्टिलेटर भने खाली छ। तर आइसियूका बिरामी जटिल अवस्थामा भएकाले जुनसुकै बेला भेन्टिलेटर चाहिने इन्फेक्सन कन्ट्रोल नर्स ज्वाला ढकालले बताइन्। यहाँ 14 अक्सिजनको सहायतामा उपचार गराइरहेका छन्। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुरमा अहिले 120 उपचाररत छन्। 125 क्षमता रहेको केन्द्रमा 10 अक्सिजनको सहायता लिनुपर्ने र अरू सामान्य लक्षणसहितका र लक्षण नदेखेका संक्रमित रहेको डाक्टर जितेन्द्र श्रेष्ठले बताए। यस्तै भक्तपुर अस्पताल भक्तपुरमा 68 मध्ये 30 कोरोना संक्रमित उपचाररत छन्। तीमध्ये 6 आइसियूमा र 6 भेन्टिलेटरमा छन्। नर्मल शैयामा भएका 18 मध्ये केही बाहेक सबै अक्सिजनको सहायतामा रहेका सम्पर्क व्यक्ति डाक्टर सुमित्रा गौतमले बताइन्। आइसियू र भेन्टिलेटर बेड भने भरिएका छन्।